सब्स्क्राइब गर्नुस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई म अनलाइन जबको बारेमा के टिप र ट्रिक बताउने गर्छु। तपाईहरुलाई आज म एउटा यस्तो साइटको बारेमा बताउने जुन साइटमा तपाईहरुले डाटा एन्ट्री जब गरेर अर्निङ गर्न सक्नुहुन्छ महिनाको 30,000 सम्म। नेपालमा बसेको अथवा तपाईले विश्वको कुनै पनि ठाउँबाट तपाईले बाहिर हुनुहुन्छ भने अथवा तपाई नेपालमा हुनुहुन्छ भने तपाईले साइटमा काम गरेर अर्निङ गर्न सक्नुहुन्छ महिनाको 30,000 सम्म। यो एकदम जेन्युन खालको साइट छ। तपाईहरुलाई यसको म पेमेन्ट प्रुफ पनि अन्तिममा देखाउँछु। तपाईले यो भिडियोको अन्तिममा पेमेन्ट प्रुफ पनि यसको हेर्न पाउनुहुन्छ। सबभन्दा पहिले तपाईहरुले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ जसमा अर्निङ गर्नको लागि। जुन साइटको नाम छ पिको वर्कर भन्ने। तपाईले साइटको लिंक डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँबाट तपाईले डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ। अथवा तपाईले आफ्नो सर्च बारमा गएर picoworker.com भनेर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर पाउनुहुन्छ दुईवटा अप्सन तपाईले दिइरहनु भएको छ, लगइन र साइन अप भन्ने। तपाईले सबभन्दा पहिले यहाँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप बटनमा क्लिक गर्ने बित्तिकै तपाईले पाउनुहुन्छ यहाँनिर एउटा फर्म। तपाईले फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर आफ्नो फुल नेम, यहाँनिर तपाईले आफ्नो इमेल, तपाईले यहाँ आफ्नो पासपोर्ट, तपाईले यहाँनिर आफ्नो कन्ट्रीको नाम चुज गर्नु। तपाईले यहाँनिर आफ्नो देशको नेपालको पनि नाम भेट्न पाउनुहुन्छ। तपाईले नेपाल नाम चुज गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर सेक्युरिटी क्वेशनको लागि कुनै पनि क्वेशन चुज गर्न सक्नुहुन्छ। जस्तै व्हाट इज योर फादर नेम, अथवा तपाईले कुनै पनि क्वेशन यहाँ चुज गर्न सक्नु। मैले व्हाट इज योर फादर नेम भनेर चुज गरेको थिएँ र मैले यहाँ आफ्नो पिताको नाम लेखेको थिएँ। यहाँनिर तपाईले लगाउन सक्नुहुन्छ आफ्नो निकनेम। यहाँनिर तपाईले लगाउनुहुन्छ प्रोफाइल पेज टाइटल। तपाईले प्रोफाइल टाइटल तपाई के सम्बन्धित काम गर्न चाहनुहुन्छ। तपाईले जस्तै पीडीएफ एडिटिङ भयो, डाटा एन्ट्री भयो, के सम्बन्धित तपाई काम गर्नुहुन्छ। तपाईले यहाँनिर जस्तै एक्जाम्पलको लागि आई एम डाटा एन्ट्री स्पेशलिस्ट अथवा यहाँनिर एक्जाम्पल पनि पढेर यहाँनिर तपाईले पेज टाइटल गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब मीमा तपाईले आफ्नो क्वालिफिकेसनहरु, तपाईलाई आउने टेक्निकल नलेजहरु, तपाईले आउने तपाईले कामहरुको बारेमा तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ। तपाईले यहाँनिर क्रिएट एन एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यो गर्ने बित्तिकै यहाँ तपाईको एकाउन्टमा तपाईको इमेलमा एउटा इमेल आउँछ। तपाईले इमेल ओपन गरेर त्यो इमेलमा आएको एकाउन्टमा तपाईले त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले जुन इमेल चाहिँ यहाँ साइन अप गर्दाखेरि दिनुभएको छ त्यही इमेल तपाईले लगाउनु पर्ने हुन्छ। मेरो अलरेडी एकाउन्ट भएको कारणले म यसलाई लगइन गर्न चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर आफ्नो इमेलमा क्लिक गर्ने तपाई यही पेजमा पुग्नुहुन्छ। सबै सेम पेजमा आउनु भन्नुहुन्छ। तपाईले यो पेजमा आउने बित्तिकै तपाईले यहाँनिर प्रोफाइल भन्ने अप्सनमा जानुपर्ने हुन्छ। प्रोफाइलमा क्लिक गरेर तपाईले आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ। तपाईले एकदम राम्रो प्रोफाइल बनाउनु पर्ने हुन्छ ताकि तपाईलाई काम दिने व्यक्तिले तपाईको प्रोफाइल हेर्दाखेरि उसलाई काम दिन मन लागोस्। तपाईले यो ठाउँमा यहाँनिर फोटो भन्ने फोटोको ठाउँमा गएर तपाईले क्यामेरा अप्सनमा क्लिक गरेर तपाई आफ्नो फोटो लगाउन सक्नुहुन्छ। मैले अलरेडी फोटो लगाएको छु। यहाँनिर तपाईले अब आफ्नो ठेगानाहरु नामहरु दिन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले यहाँनिर वर्करको लागि तपाईले फर्महरु फिलअप गर्न सक्नुहुन्छ। तपाईले फर्म फिलअप गरेपछि यहाँनिर तपाईले पाउन सक्नुहुन्छ। तपाईले कम्प्लिट रूपमा फर्म फिलअप गरेपछि तपाईले यहाँनिर तपाईको प्रोफाइल रेडी हुन्छ। साथै यहाँ लेख्नुको लागि तपाईले यहाँ एडिट माई प्रोफाइलमा गएर म तपाईलाई प्रोफाइलमा के भन्ने बारेमा सिकाउनु। तपाईले माई प्रोफाइलमा क्लिक गर्ने तपाईले यो अप्सन पाउनुहुन्छ। तपाईले यहाँनिर पेज टाइटलमा लेख्न सक्नुहुन्छ आई एम डाटा एन्ट्री स्पेशलिस्ट, आई इन्जोय राइटिङ आर्टिकल। तपाईले आर्टिकल पनि एडिङ गर्न सक्नुहुन्छ। तपाईले एबाउट तपाईको बारेमा लेख्न सक्नुहुन्छ। तपाईको नाम, ठेगाना, तपाईले आउने टेक्निकल नलेजको बारेमा यहाँ लेख्न सक्नुहुन्छ। तपाईले यहाँनिर पाउनुहुन्छ ल्याङ्ग्वेजको बारेमा तपाईले ल्याङ्ग्वेज पनि लेख्न सक्नुहुन्छ। इंग्लिश तपाईले छान्नुपर्ने हुन्छ किनकि तपाईले इंग्लिशमै काम गर्नुपर्ने हुन्छ। तपाईले लेभल छान्नुहोस् एडभान्स। तपाईले यहाँनिर लेभल चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले आई एम बेस्ट एट तपाई के सम्बन्धी चाहिँ बेस्ट हुन्छ तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै मैले लेखेको छु आई एम बेस्ट एट डाटा एन्ट्री, राइटिङ आर्टिकल, ग्राफिक डिजाइन आदिको बारेमा मैले लेखेको छु। तपाईले पनि लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईले हबिज र इन्ट्रेस्ट पनि लेख्न सक्नुहुन्छ। तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ फेभरेट बुकहरुको बारेमा लेख्न सक्नुहुन्छ। यसलाई तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्ने चाहिँ तपाईको प्रोफाइल कम्प्लिट हुन्छ। तपाईले अब यहाँनिर पिको वर्करको होम पेजमा क्लिक गर्नुहुन्छ। तपाईले यो पेजमा आउनुहुन्छ। तपाईले यहाँनिर अब पाउनुहुन्छ दुईटा किसिमको जब। जस्तो यहाँनिर छ स्मल जब र अनगोइङ जब। तपाईले स्मल जबमा विभिन्न किसिमका साना कामहरु पाउन सक्नुहुन्छ जुन चाहिँ समय पनि थोरै लाग्ने हुन्छ र यसको तपाईले रेट पनि कम पाउनुहुनेछ। तपाईले यहाँनिर देख्नु भएको छ। यहाँनिर तपाईले एन्ड्रोइड इन्स्टल ओन्ली भनेको छ। तपाईले एन्ड्रोइड इन्स्टल गरेको बापत तपाईले 0.14 प्राप्त गर्नुहुन्छ। त्यो पनि तपाईले यहाँनिर सक्सेस गरेपछि तपाईले पाउनुहुन्छ।
यहाँनिर तपाईँले विभिन्न किसिमको मसिनो कामहरू पाउनुहुन्छ। जस्तै यहाँ क्रिएट एकाउन्ट प्लस पोस्ट भनेको छ। तपाईँले एकाउन्ट क्लिक गरेर फेसबुक पछाडि तपाईँको ट्विटरमा तपाईँले पोस्ट गर्नुभयो भने तपाईँले यहाँ प्राप्त गर्नु $0.17। तपाईँले यो मसिनो काम गरेर 1-2 घन्टामा यो काम गर्न सकेर तपाईँले $10-15 एक किसिमको कमाउन सक्नुहुन्छ। यो पनि एकदम इजी खालको जब छ। तपाईँले यसमा मसिनो काम गरेर सजिलो काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अर्को छ हाम्रो अनगोइङ जब। तपाईँ यहाँ देखिराख्नु भएको छ अनगोइङ जब। तपाईँले यसमा ठुल्ठुला कामहरू गर्न सक्नुहुन्छ। एकैचोटि धेरै पैसाको तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ यहाँ छ पर मन्थ $30 भनेको छ। यहाँनिर पर मन्थ $6 भनेको छ। मसिनो कामहरू छन्, तपाईँले काम हेर्न सक्नुहुन्छ। डे इन्कम ट्याक्स भनेर काम छ। तपाईँले यसमा $6.10 प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अरू पनि विभिन्न किसिमको जब छ। यहाँनिर हेर्नुहुन्छ तपाईँले $24 को काम छ। तपाईँले सिम्पल जब भनेको छ। तपाईँले सिम्पल जब गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न किसिमका थोरै धेरै कामहरू पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर $2000 सम्मको कामहरू भेट्नुहुन्छ। तपाईँले यहाँनिर काम कम्प्लिट गर्नुभयो भने तपाईँले यो रकमलाई आफ्नो एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर छ $180 को काम। तपाईँले यहाँनिर कस्टमर सर्भिस युएसएको मान्छेले मात्रै काम गर्ने भनेर यहाँनिर कस्टमर सर्भिस दिएको छ। तपाईँले यो हामी नेपाली अथवा बाहिर देशले मान्छेहरूले यो काम गर्न सक्दैन। यहाँनिर तपाईँले पाउनुहुन्छ अरू अप्सन $90 को। यहाँनिर तपाईँले ट्रान्सलेट एन्ड फिक्स एडिट भनेको टेक्स्ट भनेको छ। तपाईँले यो काम गरेर पनि पैसा अर्निङ गर्न सक्नुहुन्छ। विभिन्न किसिमको कामहरू छन्। तपाईँले यहाँनिर धेरैदेखि थोरैसम्म सबै कामहरू छन्। तपाईँले सबै कामहरू गरेर यहाँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुभएको छ $81 को काम। तपाईँले काम गरेर $81 अर्न गर्न सक्नुहुन्छ एक महिनामा। $81 भनेको ठुलो रकम हो नेपालीमा। तपाईँले कस्टमर सर्भिस रेप भन्ने काम गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो कामको लागि कुनै पनि जबको लागि एप्लाई गर्नुभयो भने तपाईँले कस्टमर सर्भिस जस्तै यो कामको लागि तपाईँले एप्लाई गर्नुभयो तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँको इम्प्लोइ दिने व्यक्तिको नाम र जब डिस्क्रिप्सन काम के गर्नुपर्ने होइन, तपाईँले रेस्पोन्सिबिलिटी के हो, तपाईँको काम के हो, तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ। सबैलाई यदि तपाईँ यो कामहरूमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भने तपाईँले काम सुरु गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर वर्करहरूले एक्सेप्ट गरेको छैन भनेर यहाँनिर देखाएर तपाईँले यसलाई ब्याक गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि जबको लागि एप्लाई गर्नलाई तर एकदम लागि म यहाँनिर एउटा जबमा एप्लाई गरेर तपाईँले देखाउन गइरहेको छु। जस्तै मानौँ यहाँनिर यो दोस्रो जब, यसलाई क्लिक गरेपछि यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ एप्लाई फर दिस जब भन्ने अप्सन। तपाईँले यहाँनिर जब डिस्क्रिप्सन पढ्न सक्नुहुन्छ। तपाईँलाई काम लगाउने व्यक्तिको यहाँनिर तपाईँले एड्रेसहरू हेर्न सक्नुहुन्छ, क्याटेगोरीहरू हेर्न सक्नुहुन्छ। तपाईँ यहाँनिर अब एप्लाई गर्नलाई तपाईँले एप्लाई फर दिस जब यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर पाउनुहुन्छ एउटा बक्स। तपाईँले यो बक्समा अब तपाईँको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँ लेख्ने बित्तिकै यहाँनिर तपाईँले तपाईँसँग के क्वालिफिकेसन छ, तपाईँलाई के कुरा आउँछ, तपाईँले यहाँ सबै टाइपिङ गरेर लेख्नुपर्ने हुन्छ। तपाईँ यहाँ लेख्ने बित्तिकै जस्तै मैले एक्जामको लागि यहाँ मैले लेखेर ठिक पारेको छु। जस्तै मैले यो कुरालाई लेखेर तपाईँले ठिक पारेर तपाईँले आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। जस्तै मैले यसलाई कपी गरेँ, यसलाई मैले यहाँनिर पेस्ट गरिदिएँ र मैले यसलाई सेन्ड द एप्लिकेसन भनेर क्लिक गरेँ। यो एप्लिकेसन क्लिक गरेपछि तपाईँको क्वालिफिकेसन पर्फेक्ट छ, तपाईँलाई लेखाइमा इम्प्रेसन भयो भने तपाईँलाई यसले जब दिन्छ। तपाईँले जब पाउन सक्नुहुन्छ माई जब भन्ने अप्सनमा। तपाईँलाई केही समयपछि जब उसले तपाईँलाई मन परायो भने तपाईँले माई जब भन्ने अप्सनमा आफूलाई पाउन सक्नुहुन्छ र तपाईँले त्यहाँबाट काम कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा म तपाईँलाई पेमेन्ट प्रुफ देखाउन रहेको छु। यसमा तपाईँले अर्निङ गरेर पेमेन्ट लिन सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले विथड्र गर्नको लागि विथड्र भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यसमा विभिन्न एकाउन्टहरूमा विथड्र गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अप्सन छ एमाजोन गिफ्ट कार्ड तपाईँले गर्न सक्नुहुन्छ। युएससी ब्याङ्क चेकमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले भिआई इमेलबाट प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर क्रिप्टो करेन्सी भनेको छ। यहाँनिर पेपल छ। यहाँनिर तपाईँले पेपलबाट गर्न सक्नुहुन्छ। नेपालमा पेपल एकाउन्ट बनाउन गाह्रो छ। तपाईँले युट्युबमा यदि हाउ टु मेक अ पेपल एकाउन्ट इन नेपाल भनेर सर्च गर्नुभयो भने तपाईँले पेपल एकाउन्ट बनाउने प्रोसेस पाउन सक्नुहुन्छ। तपाईँले त्यो प्रोसेसबाट पेपल एकाउन्ट बनाएर तपाईँले यो पैसालाई आफ्नो एकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले पेमेन्ट प्रुफ यहाँ तपाईँले देखाउन गइरहेको छ मैले। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट प्रुफ। यहाँनिर छ पेमेन्ट प्रुफ, यो पेपलको एकाउन्टको पेमेन्ट प्रुफ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पीको वर्करले सेन्ड गरेको यो पेमेन्ट प्रुफको स्लिप हो। यसलाई मैले स्क्रिनसट लिएको छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ सेन्ड बाई octobrand.inc भन्ने कम्पनीले $10 सेन्ड गरेकोमा यो पीको वर्करले
$780 काटेर चाहिँ $9.75 सेन्ड गरेको छ। यसरी नै तपाईँले यो साइटमा काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यो एकदम जुन खालको साइट हो, तपाईँले यसमा सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ र पर्फेक्ट तरिकाले पैसा कमाउन सक्नुहुन्छ। यो तपाईँले टाइम धेरै दिइराख्नु पर्दैन, तपाईँले सजिलैसँग कुनै पनि काम गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्स्नु होला, सब्सक्राइब गर्न नबिर्स्नु होला। हाम्रो भिडियोहरूलाई तपाईँले आफ्नो सोसियल मिडियामा सेयर गर्न नबिर्स्नु होला। हामी नयाँ भिडियो लिएर आउनेछौँ। धन्यवाद।